नमस्कार साथीहरु, नियमित रूपमा नेप्सेको अपडेट र तपाईहरुकै अनुरोधमा एउटा कम्पनीको विश्लेषण गर्ने क्रममा आज पनि म तपाईहरु समक्ष हाजिर भइसकेको छु र आजको भिडियोमा मैले नेप्सेको अपडेट गराउनुको साथै आजको दिनमा टप टर्नओभरमा पर्न सफल कमर्सियल बैंक सानिमा बैंक लिमिटेडको टेक्निकल एनालाइसिसबाट छिरफार गर्न गइराखेको छ र भिडियो सुरु गर्नुभन्दा अगाडि अहिले लगानीकर्ताहरू शेयर बजारका 19 बुँदे माग राखेर विभिन्न आन्दोलनका कार्यक्रमहरू अगाडि बढाइराखेका छन् र आज देशव्यापी रूपमा विभिन्न ठाउँमा जिल्ला प्रमुख कार्यालयमा ज्ञापन पत्र बुझाउने काम भइराखेको छ र भोलिका दिनमा पनि यो कार्यक्रम हामीले राख्दै छौं र पोखरामा भोलि हामीले ज्ञापन पत्र बुझाउने कार्यक्रम राखेका छौं। सम्पूर्ण पोखरेली साथीहरूलाई यो कार्यक्रममा उपस्थित हुनको लागि यो भिडियो मार्फत जानकारी पनि गराउन चाहन्छु र यो कार्यक्रमलाई अब सफल नपारिकन हामी ब्याक हुनु हुँदैन भन्ने कुराको पनि म जानकारी गराउँदै आजको भिडियोतर्फ तपाईहरुको ध्यान केन्द्रित गर्न सुरु गर्नुभन्दा अगाडि हाम्रो यो स्टक गुरु युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र अहिलेसम्म पनि हाम्रो च्यानलमा भिजिट गर्नु भएको थिएन, पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ र भिजिट गरेर पनि सब्स्क्राइब बटनमा क्लिक गर्न भुलिराख्नु भएको थियो भने तल लेखेको सब्स्क्राइब बटनमा एक क्लिक गर्नु होला भन्दै अब म आजको नेप्सेको अवस्था यो मेरो लगानीको फेयर एन्ड ग्रिड मिटरबाट हेर्दाखेरि कस्तो छ भन्ने बारेमा तपाईलाई जानकारी गराउन गइराखेको छु। आज पनि एक्सट्रिम फेयर 4.65 मा यो मिटरको सुई झरिसकेको छ र 0 भन्दा तल जाँदैन भनेर हामीले भनेका छौं। अस्तिको दिनमा पनि यो सुई 4 भन्दा तल आइसकेपछि बजारमा एक दिन बाउन्स ब्याक भएको थियो, 60 अंक भन्दा बढीले बजार बढेर बन्द भएको थियो। अब अहिले बजारमा लगानीकर्ताहरू आन्दोलित छन्, 19 बुँदे माग राखेर विभिन्न आन्दोलनहरुका कार्यक्रमहरू घोषणा गरिराखेका छन् र आज देशव्यापी रूपमा प्रमुख जिल्ला अधिकारी ज्यूलाई यो 19 बुँदे ज्ञापन पत्र बुझाउने कार्यक्रम धेरै जसो जिल्लामा सम्पन्न भएको छ र बाँकी जिल्लामा भोलि हामीले कार्यक्रम गर्ने भन्ने कुरा पनि आइराखेको छ र हामी भोलि कास्की जिल्लामा यस्तै प्रकारको कार्यक्रम गर्न गइराखेका छौं। कास्केली र पोखरेली लगानीकर्ताहरूले त्यो कार्यक्रममा सहभागी गराएर हाम्रो आन्दोलनलाई साथ दिनु होला भन्दै अब म आजको नेप्सेको अवस्था के छ भन्ने बारेमा पनि जानकारी गराउन गइराखेको छु। नेप्से लगायतका सबै सब इन्डेक्स र सेक्टरहरू घटेका छन् र आज सबैभन्दा बढी घट्ने सेक्टरमा चाहिँ लाइफ इन्स्योरेन्स देखिएको छ, फाइनान्स देखिएको छ, त्यस्तैगरी इन्भेस्टमेन्ट देखिएको छ भने आज सबैभन्दा बढी कमाउने कम्पनीमा बेलेफी हाइड्रो पावर, त्यस्तैगरी ग्रीन भेन्चर लगायतका कम्पनीहरू, युनिलिभर लगायतका कम्पनीहरू टप ग्यानरमा रहेछन् भने टप लोजरमा चाहिँ आज मानुषी लघु वित्तीय संस्था लिमिटेड लगायतका कम्पनीहरू आज धेरै गुमाउने कम्पनीमा रहेछ भने टप टर्नओभरमा आज सानिमा कम्पनी परेको छ, जुन कम्पनीको हामीले टेक्निकल एनालाइसिसबाट चिरफार गर्ने जमर्को गर्दैछौँ भने दोस्रोमा चाहिँ उपकार लघु वित्त रहेछ, सिबिएल बैंक रहेछ, सिभिल बैंक, बिओकेएल लगायतका कम्पनीहरू आज टप टर्नओभरमा छन् भने टप सेक्टरमा कमर्सियल बैंक नै छ आज पनि, हाइड्रो पावर दोस्रो, माइक्रो फाइनान्स तेस्रो, लाइफ चौथो लगायतका सेक्टरहरू आज टप सेक्टरमा छन् भने अब टेक्निकल टुल्सबाट हेर्दाखेरि बजार त्यही सपोर्ट एरियामा छ र अहिलेको बजारको सपोर्ट 1 भनेको 2000 एकदमै स्ट्रङ सपोर्ट छ भने त्यहाँ भन्दा पनि तल बजार गयो भने 1900 सम्म जान सक्ने सम्भावना हुन्छ। 1900 मा सपोर्ट 2 हामीले देखिराखेका छौं र यो सपोर्ट कहाँबाट छ भनेर हामीले धेरै पटक तपाईलाई भनिराखेका छौं। यो एरियाको जुन रेसिस्टेन्ट र सपोर्ट थियो जति बेला मार्केट 29 नोभेम्बर 2020 देखि 29 डिसेम्बर 2020 सम्म एक महिनासम्म यही एरियामा बजार अल्झिराखेको थियो, त्यही एरिया अहिलेको लागि स्ट्रङ सपोर्टको एरिया हुनेछ भन्ने कुरा हामीले धेरै पटकको भिडियोहरुमा जानकारी गराइराखेका छौं र आज पनि बजार घटेरै बन्द भएको छ। आज 15.82 अंकले घट्दै लगभग 1 अरबको कारोबार भएको छ र लगानीकर्ताले अहिलेसम्म 15 खरब पुँजी गुमाइसकेको अवस्था छ र 1200 भन्दा बढी अंकले बजार घटिसकेको अवस्था छ। यस्तो अवस्थामा पनि अहिलेका अर्थमन्त्री, अहिलेका नियामक निकाय जो कानमा तेल हालेर सुतिराखेका छन्, कुनै सम्बोधन छैन। बजार निरन्तर घट्दा पनि कुनै लगानीकर्तालाई पोजिटिभ सेन्टिमेन्ट क्रिएट गर्ने कार्यक्रमहरू न त कसैले बोलेको छ न त कसैले सम्बोधन गरेको छ। त्यही भएर लगानीकर्ताहरू अहिले आन्दोलित छन् र यो आन्दोलनबाट अहिले लगानीकर्ता ब्याक हुने अवस्था छैन। माग पूरा नभएसम्म लगानीकर्तामा आन्दोलनमा जारी राख्नेछन् भन्ने कुरा आइराखेको छ र त्यसै अनुसार आज विभिन्न जिल्लाहरूमा ज्ञापन पत्र बुझाउने कार्यक्रम पनि भएको छ। यसरी हेर्दाखेरि 2000 एउटा स्ट्रङ सपोर्ट 1 को एरियामा बजार रहनेछ भने
त्यहाँभन्दा पनि तल गयो, अझ सेन्टिमेन्ट बिग्रने कार्यक्रम भयो बजारको बारेमा भने सपोर्ट टू भनेको 1900 तिर हुनेछ भन्ने कुरा हामीले धेरै पटक भनिराखेका छौँ र आजको दिनमा पनि क्यान्डल चाहिँ बेरिस रेड क्यान्डल फर्मेसन भएको छ र बजार आज घटेरै बन्द भएको छ र अब बजार यही एरियाबाट बााउन्स ब्याक भयो भने यो ट्रेन लाइन जुन निरन्तर रूपमा डाउन ट्रेनमा छ, बजार तल गइराखेको छ र यो ट्रेनको ट्रेन लाइनलाई अहिलेसम्म पनि तोड्न सकेको छैन। धेरैचोटि तोड्न कोसिस गर्यो तर तोड्न सकेको छैन। अब यहाँबाट बजार फर्क्यो भने पहिलो यसको चाहिँ यो एरिया चाहिँ क्यान्डलहरूको एरिया चाहिँ यसको रेसिस्टेन्ट हुनेछ र यो ट्रेन लाइन ब्रेकआउट गर्नको लागि कम्तीमा पनि 2170 बजारले क्रस गरेको हुनुपर्ने छ, त्यसपछि मात्रै बजार अफ ट्रेनमा जाने सम्भावना रहन्छ र बजारले चाहिँ कुनै पोजिटिभ न्युज खोजिराखेको छ, त्यो न्युज आउँदा बित्तिकै बजार बढ्ने सम्भावना हामी देखिराखेका छौँ भने यता विकली बेसबाट हेर्दाखेरि पनि यही एरिया जो धेरै हप्तासम्म यो एरियामा बजारले एउटा रेसिस्टेन्ट लिएको थियो, सपोर्ट लिएको थियो, त्यही एरियामा बजार छ अहिले। त्यो एरियाभन्दा तल जाने सम्भावना अहिले देखिँदैन। त्यही भएर हामीले सपोर्ट 1 चाहिँ 2000 र सपोर्ट 2 चाहिँ 1900 भनेर भनिराखेका छौँ। तर 2000बाटै बजार फर्केको थियो, अस्ति पनि 2016बाटै फर्केको थियो। त्यहाँभन्दा तल नजाला। अब लगानीकर्ताको माग पनि ढिलो चाँडो सम्बोधन गर्ला, सरकारले नियामक निकाले, त्यसपछि बजारमा एउटा नयाँ माहौल सिर्जना होला भन्ने आशा हामी लगानीकर्ताले लिएका छौँ। र यो विकली पिभोट पोइन्टबाट हेर्दाखेरि पनि बजार चाहिँ सपोर्ट 1 मा सपोर्ट लिइराखेको छ। S1 भनेको स्ट्रङ सपोर्टको एरिया हुन्छ भनेर हामी धेरैचोटि भनिराखेका छौँ। यसरी विकली बेसबाट हेर्दाखेरि पनि बजार यही एरियामा छ र S1 मा सपोर्ट लिइराखेको अवस्था देखिन्छ भने अरू टेक्निकल टुल्स बोलिन्जर बेन्डबाट हेर्दाखेरि बोलिन्जर बेन्डको 5 डेजलाई अहिले क्यान्डलहरूले रेसिस्टेन्ट बनाएका छन् र 3 दिनसम्म लगातार एउटै प्रकृतिका क्यान्डलहरू बनिराखेका छन्। आज पनि हेम्बर प्रकृतिको स्पेनिङ टप माथि पनि पुच्छर तल पनि पुच्छर भएको क्यान्डल फर्मेसन भएको छ। बजार इनडिसिजन छ भन्ने कुरा देखाइराखेको छ। लगानीकर्ता वेट एन्ड सी मा छन् भन्ने कुरा यो क्यान्डलले देखाइराखेको छ भने अब यहाँबाट यो 5 डेज मुभिङ एभलाई क्रस गर्यो भने यसको रेसिस्टेन्स चाहिँ मिडल बेन्डको हुनेछ। मिडल बेन्ड भनेको त्यही 2160-70 क्रस गरिसकेपछि ट्रेन लाइन पनि ब्रेकआउट गर्छ र अप्पर बेन्डसम्म बजारले यात्रा तय गर्न सक्छ। र यहाँभन्दा तलै गयो भने फेरि 2000 कै लाइनमा यो लोवर बेन्ड जुन छ त्यहीसम्म आउन सक्ने सम्भावना देखिन्छ भन्ने कुराको म जानकारी गराउन चाहे भने यता भोल्युमले सपोर्ट एरिया छोडिराखेको छ। आज करिब 1 अरबको कारोबार भएको छ र अस्तिको भन्दा अलिकति बढी कारोबार भएको छ। तर सेलिङको भोल्युम परेको छ। भोल्युमले जबसम्म बजारलाई सपोर्ट गर्दैन, जबसम्म हङ्ग्री बायरहरू बजारमा इन्ट्री हुँदैनन्, तबसम्म बजार अफ ट्रेन्डमा जाने सम्भावना रहँदैन। हङ्ग्री बायर इन्ट्री नभएको कुरा यो भोल्युमले देखाइराखेको छ भन्ने कुराको जानकारी गराउन चाहन्छु भने यता आरएसआई फेरि ओभरसोल्ड जोन एरियाबाट तल गइसकेको अवस्था देखिन्छ। 29 तिर आइसकेको छ। पहिलाको पनि यो स्ट्रङ एरिया छ 27, 28, 29, त्यहीबाट फर्केला भन्ने हामीले आशा गर्नुपर्ने हुन्छ। डी को आरएसआईबाट हेर्दाखेरि यस्तो छ भने 1 आवरको आरएसआई लास्टमा आज फर्केको छ, तर 40 भन्दा तलै छ। 1 आवरको 36 मा आएर 38 मा पुगेर बन्द भएको छ भने विकबाट हेर्दाखेरि विकको आरएसआई पनि ओभरसोल्ड जोन एरिया भन्दा तल गइसकेको अवस्था छ। आरएसआई पुरै बेरिसमा छ भन्ने कुरा देखाइराखेको छ भने मन्थबाट हेर्दाखेरि पनि आरएसआई धेरै तल आइसकेको छ। मन्थको पनि 44 तिर आइसकेको अवस्था देखिन्छ। यसरी बजार एकदमै बटम लेभलमा पुगेको हो कि जस्तो देखिराखेको छ भने अरू टेक्निकल टुल्सबाट हेर्दाखेरि यो जुन छ हिस्टोग्राम बारहरू प्राइस निरन्तर घटिराख्दाखेरि पनि छोटिँदै गइराखेको अवस्था हिस्टोग्राम बारले देखाइराखेको छ। लगानीकर्ता वेट एन्ड सी मा छन् र यो हिस्टोग्राम बारहरू छोटिँदै गएर 0 लाइन भन्दा माथि बन्न सुरु गर्यो र यता 12 डेज MACD ले सिग्नल लाइनलाई तलबाट क्रस गर्यो भने बुलिश क्रसओभर भनेर हामी भन्ने गरेका छौँ। त्यसपछि बजार माथि जाने सम्भावना रहन्छ। तर अहिलेको अवस्थामा बुलिश बेरिश क्रसओभर तुरुन्त गरिराखेको अवस्था देखिन्छ र अब हिस्टोग्राम बारहरू जो निरन्तर रूपमा छोटिराख्नु भनेको यो पोजिटिभ सन्देश हो बजारका लगानीकर्ताका लागि। यसले चाहिँ सकारात्मक देखाइराखेको अवस्था देखिन्छ भने स्टोकास्टिक आरएसआईबाट हेर्दाखेरिको अवस्था स्टोकास्टिक आरएसआई पनि बजार घटिराख्दा पनि माथितिर गइराखेको छ। आज यो ब्लू कलरको लाइन 20 मा गएर ठोकिएको छ भने यता रेड पनि माथि उठिराखेको छ। यसरी बजार घट्दा पनि MACD को हिस्टोग्राम बारहरू छोटिँदै जानु र स्टोकास्टिक आरएसआई माथि नै
गइराख्नु भनेको अब बजार फर्कन खोज्दैछ कि भन्ने सङ्केत विभिन्न टेक्निकल टुल्सहरूले हामीलाई गराइराखेको अवस्था म तपाईँलाई जानकारी गराउन चाहन्छु। यसरी हाम्रो जुन आन्दोलन छ त्यो आन्दोलन सफल भयो भने बजार एकदमै राम्रो लय समातेर अगाडि बढ्ने नै छ भन्ने कुरा पनि अवगत गराउन चाहन्छु। र अब सरकारमा का अर्थमन्त्री पनि परिवर्तन हुने चर्चा परिचर्चा बजारमा चलिराखेको छ। यदि अर्थमन्त्री परिवर्तन भएर काङ्ग्रेसका अर्थमन्त्री जो ज्ञानेन्द्र बहादुर कार्कीको चर्चा छ उनी अर्थमन्त्री भयो भने पनि बजारमा एकदमै पोजिटिभ सेन्टिमेन्ट क्रिएट हुनेछ। अहिलेको अर्थमन्त्री जो सुरुमै आएर बजारको बारेमा नकारात्मक टिका टिप्पणी गरिदिनुको कारणले यी अर्थमन्त्रीप्रति लगानीकर्ताहरू पुरै नेगेटिभ भइराखेको अवस्था देखिन्छ। यी अर्थमन्त्री हटेपछि पनि बजारमा एउटा पोजिटिभ सेन्टिमेन्ट क्रिएट हुने काम हुनेछ भन्ने हामीलाई लागिराखेको छ भन्ने कुराको जानकारी गराउँदै अगाडि मैले नाम लिएको एउटा कम्पनी सानिमा बैंक लिमिटेडको टेक्निकल एनालाइसिसबाट हेर्दाखेरि सानिमा बैंक पनि पुरा निरन्तर रूपमा डाउन ट्रेन्डमै छ। यो ट्रेन लाइन तोड्न सकिरहेको अवस्था छैन। यो डाउन ट्रेन्ड यसले जबसम्म तोड्दैन तबसम्म माथि जाने सम्भावना हुँदैन। यसबाट यो डाउन ट्रेन्डको यो अपर ट्रेन लाइनलाई एकचोटि टच गर्न पुगेको रहेछ तर तोड्न सकेको अवस्था देखिँदैन। यसको ट्रेन डाउन ट्रेन्डमै छ भन्ने कुरा यसले देखाइराखेको छ भने यो चाहिँ फिबोनाचीको सपोर्ट 1.618 तिर आइसकेको छ र म्याक्सिमम यसको यात्रा अझै डाउनमा गयो भने 267 तिर यसको यात्रा हुन सक्ने छ डाउन ट्रेन्डको यात्रा। यो भनेको 1.618 हो एकदमै स्ट्रङ गोल्डन रेसियो पोइन्ट हो। यहाँभन्दा तल जाने सम्भावना रहँदैन र बैंक धेरै ओभर भ्यालु होइनन् कि अन्डर भ्यालुमा पुगिसकेको कारणले गर्दाखेरि बैंक अब यहाँभन्दा तल घट्ने स्पेस छैन कि जस्तो हामीलाई लागिराखेको छ। र आजको दिनमा यसले चाहिँ माथि टाउको तल पुच्छर भएको ह्याम्बर राइट क्यानल फर्मेसन गरेको छ र यो अब बैंकहरूलाई असार मसान्तसम्म आफ्नो पार्टनर खोज्नको लागि राष्ट्र बैंकले दबाब दिइराखेको अवस्थामा बैंकहरूको संख्या पनि घट्नेले गर्दाखेरि भोलिको दिनमा बैंकिङ सेक्टर राम्रो होला भन्ने पनि हामीलाई लागिराखेको छ। र यसको डाउन ट्रेन्ड यात्रा चाहिँ 1.618 को अब म्याक्सिमम गयो भने हुन सक्ने अवस्था देखिन्छ भने यसले सपोर्ट 2 मा सपोर्ट लिएको अवस्था देखिन्छ। आजको दिनमा S2 मा सपोर्ट लिएको छ। पिभोट पोइन्टको एकदमै स्ट्रङ सपोर्ट 2 मा सपोर्ट लिएर फर्कन खोजेको हो कि जस्तो देखिराखेको छ। यसरी यो सानिमा बैंकको यो पिभोट पोइन्टबाट ट्रेन लाइनबाट र फिबोनाची सपोर्टबाट हेर्दाखेरिको अवस्था यस्तो छ भने यहाँबाट फर्क्यो भने पिभोट पोइन्टमा यसको अर्को रेसिस्टेन्ट हुनेछ 300 को एरियामा। त्यसपछि R1 भनेको 311 को यसको रेसिस्टेन्ट हुनेछ भन्ने कुराको जानकारी गराउँदै अन्य टेक्निकल टुल्सबाट हेर्दाखेरि यसको अवस्था के छ भन्ने बारेमा पनि म जानकारी गराउन चाहन्छु। बलिन्जर बेन्डबाट हेर्दाखेरि बलिन्जर बेन्ड भन्दा लोवर बेन्ड भन्दा पनि तल गएर आज मार्केट यसको तल गएको थियो तर क्लोज हुने बेलामा माथि नै गएर बन्द भएको छ। एकदमै तल पुगेको अवस्था देखिन्छ। बलिन्जर बेन्डको एकदमै लास्टतिरै पुगेको अवस्था देखिन्छ। जब जब बलिन्जर बेन्डको तल पुग्छ यसको भ्यालु त्यसपछि मार्केट बाउन्स ब्याक भएको हामीले देखिराखेका छौँ। यतातिर 8 मेमा पनि त्यस्तै अवस्था भएको रहेछ। त्यसपछि लगातार 4 दिनसम्म बढेर अप्पर बेन्डसम्म यसले यात्रा तय गरेको अवस्था देखिन्छ। यतातिर पनि त्यस्तै देखिएको छ यतातिर पनि त्यस्तै देखिएको छ। र अब यसले आजको जुन बलिन्जर बेन्ड भन्दा धेरै तल पुगेर क्लोजिङ दिने बेला बलिन्जर बेन्डको माथि नै क्लोजिङ दिएको हुनाले अब यसको अप ट्रेन्ड हुन खोजेको हो कि भन्ने सङ्केत बलिन्जर बेन्डले दिइराखेको छ। बलिन्जर बेन्ड डाउन ट्रेन्डमै फुकिराखेको छ डाउन ट्रेन्डमै गइराखेको छ भने आज चाहिँ यसको एकदमै म्याक्सिमम भोल्युम परेको छ। एकदमै ठुलो भोल्युम परेको छ। सेलिङको भोल्युम परेको छ। यसबाट बिग फिसरहरू यो कम्पनीको सेयर बेचेर आज निक्लेका हुन् वा यो कम्पनीको सेयरमा आज कुनै म्याचिङ भएको हुन सक्ने अवस्था देखिन्छ। यो जुन भोल्युम एकदमै एबनर्मल भोल्युम परेको छ या यतातिर एउटा नर्मल एभरेज भोल्युम परिराखेको बेलामा अचानक यस्तो भोल्युमको बार पर्नु भनेको कि त यो बैंक कुनै अर्को बैंकसँग मर्जरमा जाँदैछ र कारोबार रोक्का हुन्छ भन्ने डरले आज लगानीकर्ताले बेचेर निक्लेको हुनुपर्छ बिग फिचरहरू कि त कुनै म्याचिङ भएको हुनसक्छ यो बैंकको कारोबारमा आज भन्ने कुरा यो भोल्युमले जनाएको छ। तर भोल्युम रेट परेको हुनाले पोजिटिभ कुरा हामीले मान्नु हुँदैन। यो भोल्युमबाट हेर्दाखेरिको अवस्था यस्तो छ भने RSI डेबाट हेर्दाखेरि RSI 30 तिर आइसकेको छ। यसभन्दा अगाडि चाहिँ 25 सम्म आएको रहेछ। ओभरसोल्ड जोन एरियामा डेको RSI आइपुगेको छ भने 1 आवरको टाइम फ्रेमबाट हेर्दाखेरि पनि यो 40 भन्दा तल मुन्टिएर तल खसेर आज बन्द भएको अवस्था देखिन्छ भने विकबाट हेर्दाखेरि पनि यो एकदमै ओभरसोल्ड जोन एरियामा छ 29 मै छ। विकतिरबाट हेर्दाखेरि मन्थबाट हेर्दाखेरि पनि यो 40 तिर आइसकेको अवस्था देखिन्छ। यसरी पुरै यो बटम लेभलतिरै पुगेको अवस्था देखिन्छ RSI को टाइम फ्रेमबाट हेर्दाखेरि भने अरू टेक्निकल टुल्सबाट हेर्दाखेरिको अवस्था के छ भन्ने बारेमा पनि म जानकारी गराउन चाहन्छु। जिरो लाइन भन्दा तल हिस्टोग्राम बारहरू छन् छोटिँदै गएका थिए तर आज अलि लम्बिए छ।
फेरि बजार यसको मूल्य घट्न खोजेको हो कि जस्तो हिस्टोग्राम बारले देखाइराखेको छ भने MACD लाइन फर्कन खोजे गरेको थियो तर आज फेरि तल झुकेको छ। यसरी हेर्दाखेरि अझै यो बेरिसमी गइरहेको अवस्था देखिन्छ भने यता स्टोक्यास्टिक RSI ले फेरि ब्लिस क्रसओभर गरेर फेरि तल मुन्टो निउराएको हुनाले अझै यो घट्ने हो कि भन्ने सङ्केत विभिन्न टेक्निकल टुल्सले दिइराखेका छन् र आज धेरै ठुलो भोल्युम परेको र सेलिङको भोल्युम परेको हुनाले योबाट लगानीकर्ताहरू बाहिरिएका हुन् कि भन्ने कुरा पनि हामीले यो विभिन्न टेक्निकल टुल्सबाट हेर्दाखेरि बुझिन्छ। यसरी यो कमर्सियल बैंकको वर्तमान अवस्था टेक्निकल एनालाइसिसबाट हेर्दाखेरि यस्तो देखिन्छ भन्ने कुराको जानकारी गराउँदै यस्ता महत्त्वपूर्ण जानकारीमूलक भिडियो हेरिसकेपछि लाइक र कमेन्ट गर्नु नभुल्नुहोला, साथै सेयर गर्नुहोला। हस्त नमस्कार। आजको भिडियोबाट म बिदा हुन चाहन्छु।